Hi and namaste, welcome back to my channel. It's 9:34 right now and today we are going to Markhu-Malekhu Reservoir. चाहिँ म राष्ट्रपति भवन जाँदैछु साथीले पिकअप गर्न त्यहाँबाट पिकअप गरेपछि हामी कलङ्की हुँदै मार्कु ब्रिजतिर जानेछौँ. This is my first motor vlog, so yeah, keep supporting, keep loving. Don't forget to subscribe. म त एकचोटि मात्रै आएको छु यहाँ. यहीँबाट हो कि? दुईटा यस्तो थियो क्या पोलोवाला. बाटै खत्तम छ. अफरोडमा फेरि एक्टरलाई तान्न त तान्छ तर चलाउन रमाइलो हुँदैन. माथि बाटो छ भने ठिकै छ, जाने नभए फर्किने, त्यही त हो नि. त्यही त हो नि. हो ल्यान्डस्लाइड खसेर चाहिँ माथि त हामी change in plans. So Markhu गएर अब हामी 9 बजेतिर लाग्दै. अब बाटो सोचेको भन्दा धेरै अफरोड थियो. अब स्कुटीमा दुईजना के जाऊँ भनेर अब फेरि रमाइलो नै हुँदैन. बिच बाटो गयो भने चलाउन नै रमाइलो हुन्छ. अब एक्ज्याक्टली कहाँ जाने भन्ने चाहिँ सोचेको छैन. अब 9 बजेतिर गएर त्यहाँ गएर सोचौँ, हेरौँ कहाँ जाने हो. तेल भरायो. अब तेल भरेर ट्याङ्की फुल गरेर 2.2 लिटर्स सकिसकेको रहेछ. यहाँबाट अब ठ्याक्कै हामी तानकोट चौकी पुग्यो. अब यहाँबाट 9 बजे कहिले पुगिन्छ. मेरो चाहिँ फर्स्ट टाइम हो स्कुटी लिएर आएको.
मलाई त खै मलाई बाइक मात्रै छिर्छ जस्तो लाग्यो त Finally dropped my friend at his home, and this is the beautiful Rashtrapati Bhavan, President Residence. Hey, if you are still watching this video, thanks for watching. Keep on supporting. If you have not subscribed, do subscribe my channel, and yeah, see you on the next video. Thank you. त्यही मलाई उयो माथि अलिक उयो छ हैन सानो रेस्टुरेन्ट छ बरु हैन यस्तोमा जानुभन्दा हाइवे गएको ठिक हो त्यही मलाई त्यही हेर्न मुझे यस्तो बाटो छ माथि झन् गाह्रो बाटो हुन्छ क्या गाह्रै हुन्छ मुझे यहाँ त कमसेकम अलि रोलिङ गरिदिएछ माथि त्यही त यहाँ ग्राभल छ माथि गाह्रो हुन्छ यसमा अनि अर्को कहाँ जानु भने तपाईले हेर त डाटा अन गरे छ नाम के सिम भर्या यहाँबाट यस्तो गएर नबिसे होइन नबिसेबाट यस्तो जानुपर्छ कि त यतितिर जाऊँ न त्यति माथि नगए नि मुनिसम्म माथि जाऊँ न कमसेकम त्यो हाइवे त खाने त सधैँ छैन मेन त त्यही चाहियो